नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा, T20 विश्वकप खेलेर नेपाल फर्किसकेपछि नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमलाई व्यस्त राख्नको लागि अथवा अझै ठुलो एक्सपोजर दिनको लागि अब कुन कुन प्रतियोगिताहरू खेलाउँदैछ, कुन कुन टिमहरूसँग सिरिज खेलाउँदैछ, के नेपाल क्रिकेट सङ्घ क्यानले अब नेपाली टिमलाई टेस्ट नेसन राष्ट्रहरूसँग फेरि अर्को एउटा एक्सपोजरको लागि सिरिज खेलाउँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्षले यसबारेमा केही आफ्नो टिप्पणी र आफ्नो धारणा व्यक्त गरेका छन्। टेस्ट राष्ट्रसँग निरन्तर पहल गर्नको लागि पनि उनले आग्रह गरेका छन्। अझै प्रक्रियाहरू के रहन्छ भन्ने बारेमा पनि चर्चा रहनेछ भने, अब नेपाल क्रिकेट टिमले खेल्ने औपचारिक सेड्युलहरू कुन कुन रहेको छ त, अब कुन कुन सिरिजहरू खेल्दैछ, लिग दुईका म्याचहरू, T20 सिरिज र कुन कुन देशमा गएर नेपाली क्रिकेट टिमले खेल्दैछ त भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनु सबैभन्दा पहिला त T20 विश्वकप खेलेर नेपाल फर्किसकेपछि नेपाल क्रिकेट सङ्घ क्यानले अब कस्तो खालको प्लानिङहरू गर्दैछ, के T20 विश्वकपमा चर्चा कमाएको नेपाल क्रिकेट टिमले अब टेस्ट नेसन राष्ट्रहरूसँग नियमित रूपमा सिरिज खेल्न पाउँछ त भन्ने बारेमा पनि चर्चा गरौँ। T20 विश्वकप खेलेर नेपाली टिम स्वदेश फर्किसकेको छ। विश्वकपमा तिनवटै खेलमा हार बेहोरी पनि नेपालले बलिया टेस्ट टिमहरूलाई टक्कर दिन भने सफल भएको थियो र चारैतर्फ नेपाली क्रिकेट टिमको चर्चा भएको थियो। क्रिकेट समर्थकहरूलाई यो पनि चासो छ कि अब नेपालले टेस्ट टिमहरू विरुद्ध फेरि कहिले खेल्न पाउँछ। अहिलेसम्म त्यस्तो कुनै चाँजो पाँचो मिलेको भने छैन। नेपाल एसिया कपमा छनौट भएको भए आगामी वर्ष दक्षिण एसियाली टेस्ट राष्ट्रहरूसँग खेल्ने अवसर पाउँथ्यो, तर गत वैशाखमा ओमानमा आयोजित एसएससी प्रिमियर कपको सेमी फाइनलमा पराजित भएपछि त्यो सम्भावना पनि नेपालको समाप्त भएको थियो। अब नेपाल क्रिकेट क्यानले टेस्ट राष्ट्रहरूसँग द्विपक्षीय प्रतिस्पर्धाको लागि पनि प्रयास गरिरहेको बताइएको छ। यदि मुख्य टिम उपलब्ध नभएको खण्डमा चाहिँ टेस्ट राष्ट्रका ए टिमसँग पनि खेलाउने क्यानको सोच रहेको छ। यसअघि आयरल्यान्डको ए टिम र वेस्टइन्डिजको ए टिमले पनि नेपाल आएर खेलिसकेका छन्। आयरल्यान्डको ए टिमलाई त्यस्तै गरेर वेस्टइन्डिजको ए टिमलाई नेपाल क्रिकेट टिमले हराइ पनि सकेको छ। विश्वकपमा नेपालको सहभागितापछि टेस्ट राष्ट्रहरूले पनि अब नेपाल क्रिकेट टिमलाई चिन्न थालेको बताइएको छ। आगामी दिनमा उनीहरूसँग प्रतियोगिताको वातावरण सहज बन्न सक्ने क्यानको विश्वास पनि रहेको छ। अब नेपालको लागि मुख्य चुनौती भनेको रङ्गशाला हो। नेपालमा एउटा पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नभएको कारणले गर्दा कुनै पनि टिमहरू नेपाल आउन कठिन मान्छन्। यसकारणले गर्दा कुनै पनि टेस्ट नेसन ठुला राष्ट्रहरूले नेपाल आउनको लागि रङ्गशाला नभएको कारणले गर्दा कठिन मान्ने गरेको क्यानको बुझाइ पनि रहेको छ। नेपालसँग अन्तर्राष्ट्रिय म्याचका लागि दुईवटा मात्रै मैदानहरू रहेका छन्। त्यसमा पनि त्रिवी मैदानमा अहिले सुधारका कामहरू भइरहेको छ भने त्यहाँ केही समय खेल नहुने पनि बताइएको छ। नेपालको फ्यान फलोइङले पनि धेरै देशहरू लोभिएका छन्। देशको प्राकृतिक सौन्दर्य र फ्यान फलोइङको बलमा विदेशी टिमहरूलाई भ्रमणमा तान्न सकिने भनेर क्यानका पदाधिकारीहरू पनि अलि लागि परेको बताइएको छ। स्रोतका अनुसार दक्षिण एसियाली राष्ट्र अफगानिस्तान नेपाली राष्ट्रिय टिमलाई भ्रमणमा निम्ताउन इच्छुक भएको बताइएको छ। विश्वकप भन्दा पहिलेदेखि नै अफगानिस्तान बोर्डले यसका लागि प्रस्ताव पठाएको स्रोत बताउँछ, तर त्यहाँको सुरक्षा संवेदनशीलताका कारणले क्यानले निर्णय लिन भने सकिरहेको छैन। अब दुई महिनासम्म नेपालको अन्तर्राष्ट्रिय प्रतियोगिता छैन। नेपालले अब सेप्टेम्बरमा हुने लिग दुईको लागि तयारीहरू गर्नेछ। नेपालको लागि सबैभन्दा महत्वपूर्ण प्रतियोगिता यही नै रहेको छ। क्यानेडा र ओमानसँग नेपालले दुई दुईवटा खेल क्यानाडामा खेल्नेछ भने त्यस प्रतियोगिता पूर्व तीनवटै टिमले तयारीका रूपमा T20 म्याचहरू पनि खेल्ने जनाइएको छ। क्यानको क्यालेन्डर अनुसार सेप्टेम्बरमा नै नेपालले क्यानेडासँग दुई म्याचको ओडीआई सिरिज खेल्नेछ। त्यसपछि अक्टोबरमा नेपाल अमेरिका र स्कटल्यान्ड बीच त्रिकोणात्मक T20 प्रतियोगिता आयोजना हुनेछ भने नेपाल क्रिकेट सङ्घका उपाध्यक्ष रोशन सिंहले नेपाल क्रिकेट सङ्घ क्यानले टेस्ट टिमहरूसँग निरन्तर प्रयास गरिरहेको बताउँछन्। नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रहरूसँग खेल्नको लागि नेपाल क्रिकेट सङ्घ क्यानले यसको लागि प्रयास गरेको बताइएको छ भने, सिंहका अनुसार चतुर्बहादुर चन्दको अघिल्लो कार्यकालको बेला श्रीलङ्का बङ्गलादेश र अफगानिस्तानसँग प्रस्ताव गरिएको थियो। उनले भनेका छन्, म र चतुर्बहादुर दाईसँगै भएर कुराकानी गरेका थियौं। उहाँहरूले सकारात्मक जवाब दिनुभएको पनि थियो। नेपाल आउन तयार छौ तर 2024 प्याक छौ भन्नुभएको थियो। मलाई लाग्दैन कि अब श्रीलङ्का अफगानिस्तानलाई यहाँ बोलाउन गाह्रो हुन्छ। अध्यक्षज्यू आफैले समय दिनुभयो भने टेस्ट टिमहरूलाई ल्याउन सकिन्छ, उनले भनेका छन्। एसएससी र आइसिसीको प्रोग्राम ल्याउन फ्लड लाइट एकदमै महत्वपूर्ण भएको उनले बताउँछन्। हिजो भर्खरै मेरो एसएससीको मान्छेहरूसँग कुराकानी पनि भएको थियो। हाल खबर सुरु हुनु अगाडि नै उनीहरूले सोधे कि तिमीहरूकोमा फ्लड लाइट के भइरहेको छ भनेर। यसबाट नै थाहा हुन्छ कि फ्लड लाइट कति महत्वपूर्ण छ। हाम्रो लागि फ्लड लाइट जडान गर्ने कुरा पनि बिरबलको खिचडी जस्तो भयो, उनले भनेका छन्। फ्लड लाइट जडान गर्न कुनै टेन्डर प्रक्रिया नगरिकन नेपाली सेनालाई दिनुपर्ने उनको सुझाव रहेको थियो। उनले थपे, फ्लड लाइट जडान भएको एक वर्षभित्र एसएससीले प्रोग्राम दिन्छ, नत्र एसएससी र आइसिएससीको प्रोग्राम ल्याउन नेपाललाई गाह्रो छ। फ्लड लाइट भयो भने रङ्गशाला नभए पनि टिमहरू ल्याउन सकिन्छ। उपाध्यक्ष रोशन सिंहले छिमेकी राष्ट्र भारतको क्रिकेट बोर्ड एसएससी र आइसिएससीबाट नेपालले सहयोग लिन सक्नुपर्ने बताउँछन्। यसका लागि सरकारले समेत कूटनीतिक पहल गर्नुपर्ने उनको भनाइ रहेको थियो। सिंहले भने, जस्तो कि अफगानिस्तानमा लामो समयदेखि द्वन्द्वका कारण खेल्ने माहौल थिएन, भारत
भारत सरकारले अफगानी टिमलाई नोएडामा खेल्न अवसर दिएको थियो र हामीलाई पनि भारत सरकारको सहयोग आवश्यक छ, यसका लागि नेपाल सरकारबाट पहल हुनुपर्छ उनले भनेका छन्। दर्शक महानुभाव, नेपाल क्रिकेट टिमले खेल्ने सेड्युल, नेपाल क्रिकेट संघका उपाध्यक्ष रोशन सिंहको भनाई तपाईँलाई कस्तो लागेको छ र अब के अफगानिस्तानमा गएर अफगानिस्तानसँग नेपाल क्रिकेट टिमले क्रिकेट खेल्नु के उचित छ? वातावरण र त्यहाँको अवस्था ठिक नभएको बेलामा नेपाल क्रिकेट संघ क्यालले नेपाली टिमलाई अफगानिस्तान पठाउने निर्णय गर्यो भने कतिको उचित होला? यसबारेमा तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। र टी ट्वेन्टी विश्वकप खेलिसकेपछि नेपाल क्रिकेट टिमलाई विश्वले नजर राखेको छ र के अब टेस्ट नेसन राष्ट्रहरू कुन कुन देशहरूसँग नेपाल क्रिकेट संघ क्यालले पहल गरेर सिरिज गराउनु आवश्यक छ? यसबारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा अर्को अपडेटसँगै हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।